राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ नाम लिएर मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरेको आन्दोलनका क्रममा सहभागी भएका आचार्य श्रीनिवास काठमाडौँबाट पक्राउ परेका छन् गौशालामा अभियानको प्रदर्शनका क्रममा भाषणमा भडकाउ खालको अभिव्यक्ति दिएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो प्रसाई नेतृत्वमा भएको आन्दोलनमा आफ्ना समर्थक सहित पुगेका उनले भीड़लाई उत्तेजित पार्ने अभिव्यक्ति दिएका थिए सहित पुगेका उनको टोलीले प्रहरीलाई आक्रमण गर्ने प्रयास गरेको प्रहरीले बताएको छ गेरु वस्त्रमा त्रिशूल सहित आएर उग्र अभिव्यक्ति सँगै सड़क अवरूद्ध पार्न खोजेपछि उनलाई पक्राउ गरेको दावी प्रहरीले गरेको छ सा। मंशेर सात गते यता प्रसाईले राजतन्त्र सहितका विभिन्न माग गर्दै सड़क आन्दोलन गर्दै आएका छन् सात गतेको प्रदर्शनपछि दिएको अभिव्यक्तिले प्रसाई आठ गते घरमै प्रहरीको नजरबन्दमा परेका थिए नजरबन्द विरूद्ध अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालेपछि त्यसको सुनवाई अघि नै नजरबन्द मुक्त भएका प्रसाईले काठमाडौँका विभिन्न ठाउँमा प्रदर्शन गर्दै आएका छन् आज गौशालाबाट पक्राउ परेका श्रीनिवास भने धरान घटनाका विषयमा हिंसात्मक अभिव्यक्ति दिएका कारण केही समय अघि समेत पक्राउ परेका थिए यसअघि विराटनगरमा उनले माहौल आफ्नो पक्षमा पार्नका लागि आफूले नै आफूलाई गोली हान्न लगाएको गो खुलेको थियो आचार्यमाथि दुई हजार पचहत्तरको चैत पच्चिस गते गोली प्रहार भएको थियो तर अनुसन्धानका क्रममा आफैले योजना बनाएर गोली हान्न लगाएको देखिएपछि आचार्यलाई पक्राउ गरिएको थियो नापछि गोली प्रहारमा संलग्न भएको अभियोगमा पक्राउ परेका दुईजनाले आचार्य श्रीनिवासले नै योजना बनाएर आफूलाई गोली हान्न लगाएको बयान दिएका थिए आफैमाथि गोली हान्न लगाएको अभियोगमा श्रीनिवास पूर्पक्षका लागि दश दिन जेल चलान भएका थिए